हेलो फ्रेन्ड, जेजुलाप्पा सेवारो हजुरहरु सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै यो भिडियो अस्ति मेरो बधाईको बर्थडेको दिनको भिडियो चाहिँ एडिट गरिरहेको छु युट्युबमा हाल्नका लागि। सो मेरो युट्युब च्यानललाई हजुरहरुले जतिजनाले पनि सब्स्क्राइब गरिदिनु भएको छैन काइन्डली सब्स्क्राइब गरिदिनु होला है, र यो भिडियो हेरेर लाइक कमेन्ट शेयर पनि गरिदिनु हुने हजुरहरुलाई अनुरोध मेरो है। र हजुरहरुलाई धेरै धेरै धन्यवाद जो तपाईहरुले मलाई धेरै माया दिएर मेरो भिडियोलाई हेर्दिनुहुन्छ अनि लाइक कमेन्ट शेयर पनि गरिदिनुहुन्छ। त्यसको लागि यहाँ चाहिँ बर्थडेको प्रिपरेसन हुँदैछ। मेरो ठुलो छोराले सबैजना बिजी, ठुलो बुबु पनि तल हामीसँगै थियो नि त। अन्त आज चाहिँ नानीको बर्थडे, आज हैन अस्ति चाहिँ नानीको बर्थडे हुनाले गर्दाखेरि चाहिँ दादा पनि माथि आउनु भएको थियो। र साथीहरु जाडो महिना चाहिँ अझै हटेको छैन, यहाँ माथि चाहिँ एकदमै जाडो हुन्छ हाम्रो घरमा चाहिँ कि, त्यो भएर चाहिँ यसरी आगोहरु बालेर तापिरहेको छौं। बर्थडेको झिलिमिली यस्तो छ साथीहरु, कस्तो लाग्यो। यहाँ म चाहिँ एक्लै बोल्दैछु बेटेङ बेटेङ है। यहाँ मेरो छोराहरूले चाहिँ काम गरेको छ, म चाहिँ भ्लग बनाएकै। साथीहरु बर्थडे बोय चाहिँ यो है, हाई गर्दे, हेलो भन्दै, नमस्ते सेवानी, हाई सेवानी कस्तो छ, सेवानी कस्तो छ सेवानी। अब साथीहरु बर्थडे केक चाहिँ काट्न आँटेको छ है हामीले। र यो केक चाहिँ कस्तो छ हेर्ने चाहिँ एकदम उताउला भइरहेछ कि सबैजनाको ध्यान चाहिँ केकमा चाहिँ। यहाँ चाहिँ सिद्धुको बेस्ट फ्रेन्ड सिद्धान्तै हो, से हेलो। आफै बनाइदिनु नि केक हाल्ने जग्गा। ह्यापी बर्थडे सिद्धु। बाबाले मिलाएर राख्दैन, सिद्धुपट्टि पठाउनु पर्छ यो। ह्यापी बर्थडे। भन्दा फायर क्यान्डल होला न हुने, यो चाहिँ क्यान्डल रहेछ युनिक। काका भनिदेऊ न, यसमा चाहिँ काका भन्ने फेरि यो के के भइसक्यो मलाई यसरी विश Happy birthday to you. Happy birthday dear Sita. Happy birthday to you. May God bless you. May God bless you. Happy यहाँ चाहिँ साथीहरु केक कटिङ हुँदै सबैजना एकदम हाँसी खुसी गरिरहेको छ। मेरो छोरा झन् आम्मा त दिल्लगी गर्नु पाइने केही खोज्दैन साथीहरु। खुसी छ हाम्रो खेन्स बुबु, साइला बुबु त नानीले खैदिन्छ सिटी मान्नु न सिटी। छैन मलाई
खै हेर्मै छु बर्थडे बोयको बाबा आयो है यहाँ चाहिँ बर्थडे बोयको बाबा आयो लु बर्थडे बोयलाई पनि जाने बर्थडे बोयको बाबाले ए बर्थडे बोयको दाजु है यो चाहिँ फेरि